सबभन्दा पहिला आज यो ठाउँमा उभिराख्दाखेरि पक्कै पनि नौलो अनुभूति भइराखेको छ र खास गरी जुन ठाउँमा कुनै बेला मेरो नाम मात्रै लिन पनि निषेध गरिएको थियो त्यो ठाउँमा आज आफै उभिएर बोल्न पाउँदाखेरि पक्कै पनि यसले एउटा नयाँ अनुभूति दिइराखेको छ र यो अवसर प्रदान गर्नका लागि म लोकतान्त्रिक व्यवस्था र जनताको अभिमतलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु र यस अवसरमा यो देश बनाउनका लागि शहाद दिनुभएका सम्पूर्ण शहीदहरूलाई र खास गरी हाम्रा साथी जुन हिरासतमै मारिएका थिए पीर शहीद राम यादवलाई पनि म स्मरण गर्न चाहन्छु र यो देश निर्माणका क्रममा प्रयोग भएका केवल तलवारका धारहरू मात्रै होइन कि विषयनगरजीका सिओ समेतलाई म यहाँ सम्झिन चाहन्छु र आज यहाँ जनमत पार्टीको तर्फबाट उभिन लाग्दाखेरि मेरो निर्वाचन क्षेत्रबाट यो यसभन्दा अगाडि प्रतिनिधित्व गर्दै आउनुभएको नेता स्वर्गीय श्री विजेन नारायण सिंह तथा निवर्तमान प्रतिनिधि सभा सदस्य श्री उपेन्द्र यादवजीलाई पनि स्मरण म गर्न चाहन्छु र सामान्य प्रधानमन्त्रीज्यूले जसरी भन्नुभयो नयाँ दलहरूको आगमनलाई स्वागत पनि गर्नुभयो र भन्नुभयो कि उहाँहरूसँग आवेग पनि छ हामीसँग आवेग मात्र होइन हाम्रा अग्रजहरूप्रति सम्मान पनि छ भन्ने कुरामा ढुक्क रहन म उहाँलाई आश्वस्त पार्न चाहन्छु र हामीभित्र देखिएको आवेग त्यो जनताभित्र रहेको परिवर्तनको आकाङ्क्षा मात्रै हो त्यसलाई हामी ऊर्जाको रूपमा परिवर्तन गर्न सकौँ र सकारात्मक परिवर्तन यो देशमै ल्याउन सकौँ भनेर आशा र विश्वासका साथ नै म यहाँ उभिएको छु आएको छु र यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जुन हाम्रा अग्रजहरूले भूमिका खेल्नुभयो विभिन्न आन्दोलन गर्नुभयो त्यसको लागि हामी अनुग्रहित छौँ र त्यो विश्वकै उत्कृष्ट मध्ये गणिने सङ्घीय गणतान्त्रिक लोकतन्त्रलाई रक्षा गर्नको लागि जनमत पार्टी पनि हर हमेसा तत्पर रहनेछ भन्ने प्रतिबद्धता पनि म यहाँबाट जाहेर गर्न चाहन्छु र संहिताको सवालमा जसरी नेपाल चाहिँ विविधतायुक्त देश हो हरेक दृष्टिकोणमा हरेक आयाममा जातीय संरचनादेखि लिएर भौगोलिक संरचनादेखि लिएर जसरी यो बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक बहुराष्ट्रिय देश हो त्यो आधारमा संहिता यो देशका लागि अपरिहार्य छ भनेर म स्मरण गराउन चाहन्छु र यो देशको अखण्डताको लागि पनि अति आवश्यक भएको कुरा चाहिँ त्यसको साक्ष्य प्रमाण जीवित प्रमाणको रूपमा म आफै तपाईँ समक्ष उभिएको छु त्यही भएर यो सरकारले संहितालाई सबल गर्ने दिशामा उपयुक्त प्रभावकारी कदमहरू लिनेछ भनेर मैले आशा लिएको छु त्यसका साथै गणतान्त्रिक व्यवस्थाको जहाँसम्म कुरा छ यो देशको लागि गणतान्त्रिक व्यवस्था नलो सर्वथा होइन जति बेला विश्वले गणतन्त्र बुझेको पनि थिएन प्लेटोले गणतन्त्र लेखेको पनि थिएन त्यति बेलासम्म भनौँ न इसापूर्व छैठौँ सातौँ शताब्दीमा पनि मधेसमा गणतान्त्रिक व्यवस्था थियो हामीसँग वजी गणतन्त्र थियो कपिलवस्तु गणतन्त्र थियो कोलीय गणतन्त्र थियो त्यो भएर गणतन्त्र कुनै हाम्रो लागि नौलो व्यवस्था होइन हामीसँग खोसिएको व्यवस्था मात्रै हो जसलाई चाहिँ हामीले पुनर्स्थापना गरेका हौँ यहाँ त्यही भएर यही गणतन्त्रको गणतान्त्रिक व्यवस्थाको देन हो कि जुन दरबारमा हामी टिकट पाएर पनि भित्र छिर्न सक्दैनथ्यौँ हेर्न सक्दैनथ्यौँ त्यहाँ आज जनताका छोराछोरी गएर देशकै सर्वोच्च पदमा आसीन भएका छन् त्यो गणतान्त्रिक व्यवस्थाको दिन हो त्यही भएर गणतान्त्रिक व्यवस्थाप्रति हाम्रो उच्च सम्मान छ जनमत पार्टीको उच्च सम्मान छ र यो व्यवस्थाको संरक्षणमा सदैव गणब जनमत पार्टी तत्पर रहनेछ र लोकतान्त्रिक व्यवस्थामा पनि हाम्रो आस्था उत्तिकै सुदृढ रहेको छ र खास गरी म भन्न चाहन्छु र एउटा उदाहरण मार्फतै भन्न चाहन्छु यहाँहरूलाई किनभने यहाँहरू सबै सङ्घर्षकै पाटोबाट आउनुभएको छ उम्मेदवार बनेर जनताको माझबाट निर्वाचित भएर आउनुभएको छ र त्यो निर्वाचित हुने क्रममा एउटा उम्मेदवारले जति जनताको घर देलोमा पुग्छन् जति जनताको चरण स्पर्श गर्छन् जति जनतासँग हात मिलाएको हुन्छन् त्यति चाहिँ दस पुस्तामा पनि कुनै महासामन्तले हात मिलाएका छैनन् होला त्यति जनताको घर दैलोमा कुनै पनि महासा सामन्तले कुनै पनि विश्वको कुनै कुनामा त्यति घर दैलो चाहिँ कुनै पनि महासामन्तले गरेका छैनन् र यो चाहिँ लोकतान्त्रिक व्यवस्थाकै देन हो कि धनाढ्यभन्दा धनाढ्य व्यक्ति पनि एउटा गरिबभन्दा गरिब व्यक्तिको झोपडीमा गएर त्यहाँ चाहिँ नतमस्तक हुन बाध्य हुन्छन् त्यो लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो त्यही भएर यो लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि हाम्रो पार्टी सदैव अग्रणी भूमिका निर्वाह गर्नेछ पहल गर्नेछ र त्यसमा आफ्नो योगदान दिइराख्नेछ र हामी हामीका लोकतान्त्रिक व्यवस्था मात्रै छैन हामी हामीका बहुदलीय लोकतन्त्र छ र त्यही आधारमा आज नयाँ पार्टीहरू यहाँ आउन पनि पाएका छन् जनताको नयाँ आवाज मुखरित हुन पाएको छ त्यही पनि राज्यबाट विगतमा त्यसमा बाधा अवरोध हाल्ने प्रयास नभएका चाहिँ होइनन् समय छ त्यसमा चाहिँ म अलिकति त्यसमा चाहिँ अनेक अवरोध हालेका भए पनि आगामी दिनमा चाहिँ नेपाल सरकारले त्यसलाई संरक्षण गर्ने बहुदलीय लोकतन्त्रलाई संरक्षण गर्ने दिशामा लग्छन् भन्ने म विश्वास गर्न चाहन्छु र यसका अलावा शिक्षा स्वास्थ्य रोजगारी र किसानका मुद्दाहरूमा मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता नेपाल सरकारले लिनेछ र त्यो अनुरूप काम गर्नेछ भन्ने मैले आशा गर्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजीहरूलाई सफल कार्यकालको पुनः एकचोटि शुभकामना दिन चाहन्छु धन्यवाद म माननीय उपप्रधान तथा गृह मन्त्री श्री रवि लाम्बी छाने समय दस मिनट माननीय सभाध्यक्ष महोदय सबैभन्दा पहिला हामीलाई यहाँसम्म पुर्याउन आफ्नो जीवनको उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सभाध्यक्ष महोदय गरिमामय संसदको यो रसममा हाम्रो पार्टीको तर्फबाट यो हाम्रो पहिलो उपस्थिति हो यो पटक पटक नेपाली जनताको विकास र नेपाली इतिहासको साक्षी बन्ने प्रयत्नमा खडा भएर बसेको हो यहाँ आउने पात्रहरूले इतिहासमा कति न्याय गरे गरेनन् भन्ने कुराको निर्मम समीक्षा पनि अब सायद गर्न ढिला हुँदैन उदे, गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ विशेष गरेर म यो गरिमामय संसदमा उपस्थित हुन हुनसक्ने हैसियत प्रदान गर्नुहुने देशैभरिका हाम्रा सम्पूर्ण मतदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु त्यो जिम्मेवारी दिएर यहाँहरूले पठाइदिनु भएकोमा अनि एउटा विशेष धन्यवाद हाम्रो दललाई देशकै सबैभन्दा बढी मतान्तरमा विजयी गराउने चितवन दुईका सम्पूर्ण मतदाताहरूलाई पनि म यसै अवसरमा धन्यवाद दिन चाहन्छु गरिमामय यो संसदको समयलाई खेर फाल्न चाहन्न त्यसैले केही महत्त्वपूर्ण कुराहरू राख्न चाहन्छु सभाध्यक्ष महोदय पार्टीका रूपमा एउटा नयाँ पार्टीको उदय नेपालको राजनीतिको इतिहासमा त्यति ठुलो कुरा होइन होला तर जुन समयावधिभित्र हामीले विश्वास प्राप्त गरेका छौँ त्यो विश्वास एउटा दललाई अथवा त्यस दलका कुनै उम्मेदवारलाई कसैले दिएको मत मात्र होइन यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घन्टीको ध्वनि हो यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु सभाध्यक्ष महोदय हामीलाई लाग्ने गरेको एउटा चियाबासीसँगै को, को लाञ्छना भनौँ अथवा शङ्का भनौँ कि तपाईँहरूले प्राप्त गर्नुभएको मत यो मत निराशाको मत हो भन्नुभएको छ तर म यसलाई निराशाको मत होइन म यसलाई नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु यो आशाको मत हो यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन यो आशाको मत सम्पूर्ण राजनैतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु नेपाली जनताले यसपटक जानेर नजानेर रा असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ हामी जस्ता नयाँ राजनैतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सचिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ त्यसकारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु जनमत अनुसारको सरकार बनेको कुरा पटक पटक सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु यसपटक आम नेपाली जनताले जस्तो जनमत दिनुभएको थियो त्यही जनमत अनुसारको सरकार बनेको छ हुन त लामो समयदेखि मुलुक प्रतिपक्षविहीन भएको कुरा चुनाव अगाडि हामीले उठाउँदै आएका विषय हौँ प्रतिपक्षविहीन भयो संसद पनि भन्ने अनि मौका पाउन साथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामी माझ उब्जिएको छ तर वास्तविकता त्यस्तो होइन यसपटक नेपाली नागरिकले दिएको मत त्यसलाई सम्मान गर्दै साझा न्यूनतम कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी जसरी सरकार बनेको छ त्यो नै जनमतको सच्चा कदर हो जनमतको सम्मान हो भन्ने हामीलाई लागेको छ र त्यसै अनुसार यसपटक सरकार बनेको मैले ठानेको छु सभाध्यक्ष महोदय न्यूनतम साझा कार्यक्रम मार्फत हामीले कम्तीमा पनि जनजीविका सवालमा निर्म भएर अगाडि बढ्ने जुन एउटा बाचा गरेका छौँ त्यसलाई इमान्दारीका पूर्वक हामीले सम्पन्न गर्न सक्यौँ भने जनताले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेछ भन्ने कुरामा हामी निर्धक्क भएका छौँ र यो न्यूनतम साझा कार्यक्रमले जनजीविकाका सवालमा खरो भएर काम गर्नेछ जसको सार्वजनिकीकरण हामी केही छोटो समय अवधिभित्र नै गर्ने तयारीमा रहेका छौँ सभाध्यक्ष महोदय संसद प्रतिपक्षको हो प्रतिपक्ष दलले रचनात्मक रूपमा सुझाव सल्लाह दिन सकेको खण्डमा सरकारले त्यो खबरदारीलाई आत्मसात गर्दै जनतालाई जनताको चाहना अनुरूपको कार्यहरू गर्न अगाडि बढ्दछ म यो अपेक्षा पनि गर्दछु कि प्रतिपक्ष दलबाट अड्काउने होइन सघाउने काम हुनेछ भन्ने कुरा पनि म आशा गर्न चाहन्छु सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जस्ता नयाँ राजनीतिक दलको आगमनको कुरा हो यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो त्यो अपेक्षामा यही यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ यस कुराको हेक्का हामीलाई छ र रा सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु यस अगाडि यो मुलुकमा भएका तमाम व्यिहरू त्यसको जवाफदेहिता नेपाली जनताले खोजेका छन् आज संविधान प्राप्त भइसकेपछि दोस्रो पटकको यो संसद अधिवेशनको यो पहिलो दिनमा हामीले भन्नै पर्छ वर्षौँदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्याएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि एकबद्धता कायम गर्छ मलाई विश्वास छ लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र रा त्यसलाई इमान्दारिताका साथ पालना गर्नेछौँ र न जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको बाचा त्यसलाई पुरा गर्न हामी र विशेष गरेर अहिले यो सच्चा साझेदार दलहरूबाट बनेको सरकार सक्षम हुनेछ हामी त्यो त्यो घडीको प्रतीक्षामा छौँ यो कुरा आम नागरिकलाई हामीले बताउनै पर्नेछ अर्थात् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका रहे सम्पूर्ण चासो राखेर बस्नुहुने आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ त्यसै गरी सरकारका प्राथमिकताहरूलाई मध्यनजर राख्दै आफूले सम्हालेको मन्त्रालयमा केही कामहरूको सुरुवात भइसकेका छन् जसले आम जीवनलाई सकारात्मक प्रभाव पार्नेछ यो गरिमामय संसदमा एक जिम्मेवार गृह मन्त्रालय सम्हालेको मन्त्रीका रूपमा पनि र सांसदको रूपमा पनि र जनप्रतिनिधिका रूपमा पनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कि हामी जनप्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मद्दत मिल्नेछ हामीले सुन्नुपर्ने आम सर्वसाधारणको गुनासो ले था परने, आम को हो हामीले थाहा पाउनुपर्ने आम सर्वसाधारणको पिर मर्का हो हामीले हल गर्नुपर्ने समस्याहरू आम सर्वसाधारणको हो तर हामी आफ्नै समस्याहरूमा आफ्नै मर्काहरूमा अल्झियौँ आफ्नै तानातानमा तानमा र ठुलो सङ्ख्याका नागरिकहरू यसबाट छुटे अब त्यस्तो नहोस् भन्नका लागि यहाँहरूमाझ एउटै मात्र म आग्रह गर्न चाहन्छु कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव होला कुनै पनि अपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना होला यदि जे हो त्यही गर्ने नीति नियमलाई पालना गर्ने ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ चा। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन कुनै काण्डहरूमा हामी मुछिने छैनौँ म बाछा गर्न चाहन्छु हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियततामा अनियमिततामा आफूलाई सहभागी गराउने छैनन् यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु अन्त्यमा सभाध्यक्ष महोदय हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ र सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताजीहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो त्यसबाट हामी हौसिएका छौँ कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ कटिबद्ध छौँ भनेर जुन विश्वास दुई शीर्ष विशेष गरेर दुई शीर्ष नेताजीहरूले गर्नुभएको छ त्यो विश्वासमा हामी अडिएका छौँ त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन सरकार बनाउनका लागि सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर रा। शीर्ष नेताजीहरूबाट जुन वचनबद्धता आएको छ म विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ त्यो प्रतिबद्धताका लागि रहेको छ र रह हाम्रो तर्फबाट कुनै कमजोरी कमी कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसी रहने छैनौँ यो बाचा पनि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा चुन्डिने छैनौँ यसमा यहाँहरू निर्धक्क हुनुहोला सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो बाचा पनि गर्न चाहन्छु अन्त्यमा गरिमामय यो संसदमा आउनुको पछाडि आम सर्वसाधारण नागरिकहरूको अपेक्षा छ माया छ विश्वास छ त्यो विश्वासको दियोलाई हामी कहिल्यै निम्न दिने छैनौँ चाहे जतिसुकै ठुलो आँधी हुरिया होस् त्यो दियोलाई बालिराख्नेछौँ जोगाइराख्नेछौँ तबसम्म जोगाइराख्नेछौँ जबसम्म हामीले आम नागरिकलाई गरेको बाचा पुरा गर्न सक्दैनौँ तबसम्म हामी यसलाई जो जोगाइ नै रहनेछौँ यो संसदको कार्यकाल मात्र होइन सरकारको कार्यकाल पनि पूर्ण रूपमा सफल हुनेछ भन्ने कुरामा विश्वस्त हुने र त्यसमा आफ्नो तर्फबाट इमान्दार योगदान दिने बाचा गर्दै यहाँबाट बिदा हुन्छु नमस्कार Thank you.